नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। भाइ बहिनीहरू आराम हुनुहुन्छ नि? हजुर, मलाई पनि ठिकै छ। आज हामी कक्षा 4 को विषय नेपाली अन्तर्गत पाठ 3 मा रहेको मलाई पुस्तक मनपर्छ पाठको अभ्यास खण्डका बारेमा छलफल गर्नेछौँ। अभ्यास खण्ड अन्तर्गत शब्द भण्डार र बोध तथा अभिव्यक्ति खण्डका केही अभ्यासहरू, केही कार्यकलापहरू गर्नेछौँ। भाइ बहिनीहरू, यहाँहरू सबैजनासँग आफ्नो पाठ्यपुस्तक छ नि है? हेर्नुहोस् त, छ है? सबैजनाले आफ्नो पाठ्यपुस्तकको पाना 25 पल्टाउनुहोस् त। पल्टाउनु भयो है? साथमा आफूलाई चाहिने सामग्रीहरू पनि तयार गर्नुहोस् है त। कापी, कलम अनि सिसा कलम सामग्री तयार गरेर अब हामी केही अभ्यास छलफल गर्दै लेख्दै हामी छलफल गर्नेछौँ है त। ल, अब यहाँहरूको पाठ्यपुस्तकको पाना 25 मा हेर्नुहोस् त। पाना 25 को क्रियाकलाप 1 मा के दिएको छ भने तल दिइएका अर्थ बुझाउने शब्द शिक्षकका सहायताले लेख्नुहोस्। यहाँ चाहिँ शब्दका अर्थहरू दिएको छ। भाइ बहिनीहरू, यहाँहरूले पहिले अथवा अघिल्ला कक्षाहरूमा के गर्नुभएको थियो भन्नुहोस् त? शब्दका अर्थहरू लेख्नु भएको थियो भने आज चाहिँ शब्दका अर्थ दिएको छ, हामीले ती अर्थबाट शब्दको पहिचान गरेर लेख्नुपर्छ। हेर्नुहोस् त, गर्मी ठाउँमा पाइने एक प्रकारको वनस्पति, गर्मी ठाउँमा पाइने एक प्रकारको वनस्पति र वर्ष, त्यो दुवै अर्थको एउटै शब्द हुनुपर्छ। अनुमान गर्दै गर्नुहोस् है, पछि भन्नुपर्छ मलाई। गर्मी ठाउँमा पाइने एक प्रकारको वनस्पति अनि अर्को वर्ष, वर्षको अर्थ पनि त्यही अनि गर्मी ठाउँमा पाइने एक प्रकारको वनस्पतिको अर्थ पनि एउटै। यो दुईवटा अर्थको एउटा शब्द हुन्छ। अनुमान गर्दै गर्नुहोस् है त। त्यस्तै दोस्रोमा हेर्नुहोस् त, कुनै काम गर्न दिइने दबाब, सरकारलाई तिर्नुपर्ने दस्तुर र हात। कुनै काम गर्न दिइने दबाब, सरकारलाई तिर्नुपर्ने दस्तुर र हात, यो तीनवटै अर्थको एउटै शब्द हुन्छ। अनुमान गर्दै गर्नुहोस् है त। अनि अर्को हेर्नुहोस् त, पढ्ने सुविधासहित पुस्तक राखिएको ठाउँ अर्थात् पुस्तक घर, यो दुईवटा अर्थको पनि एउटै शब्द हुन्छ। त्यस्तै काइयोले कपाल मिलाउनु र कलमले कागजमा कोरकार गर्नु, यो दुईवटा अर्थको पनि एउटै शब्द हुन्छ। अनुमान गरिसक्नुभयो है? ल हेर्नुहोस् त, यहाँहरूको अनुमान कतिको सही छ? गर्मी ठाउँमा पाइने एक प्रकारको वनस्पति र वर्ष के हो? स्याबास, कति राम्रो। के हो त? साल हो। गर्मी ठाउँमा पाइने एक प्रकारको वनस्पति पनि साल अनि वर्षलाई पनि हामीले के भन्छौँ त? साल भन्छौँ। दुईवटा अर्थको एउटै शब्द है। त्यस्तै अर्को, कुनै काम गर्न दिइने दबाब, सरकारलाई तिर्नुपर्ने दस्तुर र हात, तीनवटा अर्थको एउटै शब्द के होला भनिसक्नुभयो यहाँहरूले? कर। कुनै काम गर्न दिइने दबाब, गर्नै पर्छ भनेर जिद्दी गर्ने होइन, अनि सरकारलाई तिर्नुपर्ने दस्तुर भनेको पनि कर अनि हात भनेको पनि कर, हातलाई पनि कर भनिन्छ है त। अब अर्को हेर्नुहोस् त, पढ्ने सुविधासहित पुस्तक राखिएको ठाउँ, अस्तिदेखि हामीले छलफल गरिरहेका छौँ। के हो त? पुस्तकालय, स्याबास। अनि पुस्तक घर भनेको पनि पुस्तकालय, कति राम्रो। अब काइयोले कपाल मिलाउनु र कलमले कागजमा कोरकार गर्नु, के हो त? काइयोले कपाल मिलाउनुलाई के गर्नु भनिन्छ? कोर्नु। अनि कलमले कागजमा कोरकार गर्नु पनि के हो? कोर्नु। स्याबास। भाइ बहिनीहरू, हामीले यो क्रियाकलापमा भिन्न भिन्न अर्थबाट एउटै शब्द अर्थात् एउटै शब्दका फरक फरक अर्थहरूका बारेमा छलफल गर्यौँ होइन। एउटा शब्दले एकभन्दा बढी अर्थ बुझाउँदा रहेछन्, तिनीहरूको ठाउँ प्रसङ्ग अनुसार अर्थ चाहिँ फरक फरक हुँदो रहेछ भन्ने बारेमा हामीले छलफल गर्यौँ। अब क्रियाकलाप 2 हेर्नुहोस् त, कति रमाइलो क्रियाकलाप है। अब क्रियाकलाप 2 हेर्नुहोस् त, यो पनि त्यस्तै खालको छ। तल उदाहरणमा देखाइए जस्तै
शब्दको मिल्ने अर्थमा ठिक र नमिल्ने अर्थमा बेठिक चिन्ह लगाउनुहोस्। यहाँ पनि एउटै शब्दका एकभन्दा बढी अर्थ छन् हैन, दुईवटा अर्थ चाहिँ ठिक अर्थ छन्, एउटा अर्थ चाहिँ बेठिक अर्थ छ। अब यहाँहरूले पहिचान गरेर कुन कुन चाहिँ ठिक हुन्, कुन कुन चाहिँ गलत हुन् पत्ता लगाउनुपर्छ है त। ल हेर्नुहोस् त, यहाँहरूको पाठ्यपुस्तकमा दिएको उदाहरण सादा। सादा भनेको एउटा के रहेछ, देखावटीपन नभएको हैन। अनि अर्को चाहिँ बुट्टा वा रङ नभएका, सादा रङ बुट्टा केही छैन, अर्को देखावटीपन नभएको। अनि यो दुईटा चाहिँ सही उत्तर भयो, ठिक उत्तर भयो। अनि बेठिक उत्तर चाहिँ कुन भयो त, धेरै रङ भएका। सादा भनेको धेरै रङ भएका हो त होइन, त्यो चाहिँ गलत भयो। अब कमा हेर्नुहोस् त, हाल के हो त हाल भनेको, धेरै पहिले, अहिले वा भर्खरै, समाचार वा खबर। दुईवटा सही उत्तरहरू कुन कुन होलान् भन्नुहोस् त। स्याबास, अहिले वा भर्खरै, समाचार वा खबर भनेको चाहिँ हाल हो, अनि धेरै पहिले भनेको चाहिँ हाल होइन, यो चाहिँ बेठिक हो। त्यस्तै अर्को हेर्नुहोस् त, भाग। अब अनुमान गर्दै गर्नुहोस् है त। भाइ बहिनीहरूले सही अनुमान गरिसक्नुभयो। भाग भनेको कुनै वस्तुको अंश वा खण्ड अनि भाग्ने काम। कुन होइन होला, स्याबास, सानो दराज होइन होला है। अब अर्को हेर्नुहोस् त, अन्त। अन्त भनेको सुरु हो त होइन नि। ल हेर्नुहोस् त, अन्य ठाउँमा वा अरूतिर कुनै कामको समापन, कुनै कामको सुरुवात। कुन गलत होला त, हो ठिक छ, यहाँहरूले भन्नुभएको ठिक छ। तेस्रो गलत होइन, कुनै कामको सुरुवात चाहिँ होइन। अन्त भनेको कुन कुन हो त, अन्य ठाउँमा वा अरूतिर कुनै कामको समापन है। ल अब अर्को हेर्नुहोस् त, काल। भाइ बहिनीहरूलाई उदाहरण मैले सँगसँगै देखाइरहेकी छु है। काल, काल शब्दका दुईवटा अर्थ कुन कुन होलान् र कुन होइन होला, अनुमान गर्नुभयो। स्याबास, कालको अर्थ कुन कुन होला त, समय वा बेला, मृत्यु वा निधन, दुवै अर्थ कालको हो। अनि पर्खनु वा हेर्नु चाहिँ होइन। भाइ बहिनीहरू, हामीले क्रियाकलाप 2 मा पनि एउटा शब्दका एकभन्दा बढी अर्थका बारेमा छलफल गऱ्यौँ। यहाँहरूले बुझ्नुभयो नि होइन, कुनै एउटा शब्दको एकभन्दा बढी अर्थ पनि हुँदा रहेछन्, अनि तिनीहरूको ठाउँ प्रसङ्ग अनुसार ती शब्दहरू प्रयोग गरिन्छन्। ल अब क्रियाकलाप 3 हेर्नुहोस् त, तल दिइएका शब्दका फरक फरक दुईवटा अर्थ छन्, ती अर्थ पहिचान गरी जोडा मिलाउनुहोस्। यो पनि क्रियाकलाप 1 र 2 सँग जस्तै सम्बन्धित छ। हेर्नुहोस् त, एउटा शब्दका एकभन्दा बढी दुईवटा अर्थ छन् हैन, एकभन्दा बढी दुईवटा अर्थ छन्। अब त्यो दुईवटा अर्थ चाहिँ कुनसँग मिल्छ त, जस्तै यहाँ शब्दहरू 5 वटा दिएको छ हेर्नुहोस् त, अनि अर्थहरू चाहिँ हामीले यहाँ अर्थहरू चाहिँ 10 वटा दिएका छन्। अब घरसँग सम्बन्धित दुईटा अर्थ, करसँग सम्बन्धित दुईटा अर्थ, तरसँग सम्बन्धित दुईवटा अर्थ, अनि वरसँग सम्बन्धित दुईवटा अर्थ र फलसँग सम्बन्धित दुईवटा अर्थहरू पहिचान गर्नु पर्यो। हामीले भर्खरै अघिल्ला क्रियाकलापमा पनि यस्तै खालका अभ्यास गरेका थियौँ। ल भाइ बहिनीहरू, अनुमान गर्दै गर्नुहोस् त के हुन्छ होला। घरका दुईवटा अर्थ के हुन्छन् होला, एउटा के होला, गृह हो, स्याबास। अनि अर्को के होला, भवन हो। कति राम्रोसँग भन्नुभयो। ल हेर्नुहोस् त, घरलाई गृह पनि भनिन्छ, भवन पनि भनिन्छ, घरका दुईवटा अर्थ है। ठिक छ, के हो त घरको, गृह अनि भवन। अब करको भन्नुहोस् त के होला, ठिक छ, करको के हुन्छ त, करको जिद्दी अनि अर्को हात। हामीले अघिल्लो क्रियाकलापमा पनि गरेका थियौँ है। अब तर, तर शब्दका पनि दुईवटा अर्थ पत्ता लगाउनु पर्यो। भन्नुहोस् त, हो यहाँले भन्नुभएको ठिक छ। तर भनेको एउटा दुधको तर होइन, अनि अर्को चाहिँ खोला तर्ने काम, तर। ठिक छ, ठिक छ है। अब वर, वर शब्दको अर्थ चाहिँ के रहेछ, एउटा बेहुलो, अर्को चाहिँ आशीर्वाद, वर दिनुहुन्छ नि।
आफूभन्दा मान्यजनहरूले ठुला व्यक्तिहरूले चाहिँ आशीर्वाद दिनुहुन्छ, त्यसलाई के भनिन्छ? वर भनिन्छ। अनि दुलहा अर्थात् बेहुलोलाई पनि वर भनिन्छ है त। अनि अर्को फल। फल शब्दको अर्थ के होला भन्नुहोस् त? स्याबास, एउटा चाहिँ नतिजा, जस्तै परीक्षा फल भनिन्छ नि हैन? भाइ बहिनीहरूले सुनिरहनु भएको शब्द हैन? फल, नतिजा। अनि अर्को चाहिँ फल भनेको फलफुल। ठिक छ, फलफुल। अब आज हामीले भाइ बहिनीहरूले के सिक्नुभयो भन्नुहोस् त? एउटा शब्दको एकभन्दा बढी अर्थ हैन? कुनै शब्दको चाहिँ एकभन्दा बढी अर्थ आउँछ भने त्यस्ता शब्दलाई कस्ता शब्द भनिन्छ थाहा छ यहाँहरूलाई? थाहा छ है? ल भन्नुहोस् त के हो? स्याबास, साथीले भनिहाल्नु भयो, हेर्नुहोस् त। यस्ता शब्दहरूलाई चाहिँ अनेकार्थी शब्द भनिन्छ। एउटा शब्दले एकभन्दा बढी अर्थ बुझाउँछ भने, एउटा शब्दको अर्थ एकभन्दा बढी छ हैन? शब्दका चाहिँ एकभन्दा बढी, दुई वा दुईभन्दा बढी अर्थहरू छन् भने त्यस्ता शब्दहरूलाई चाहिँ कस्ता शब्दहरू भनिन्छ त? अनेकार्थी शब्द भनिन्छ। ठिक छ? ठिक छ है। ल भाइ बहिनीहरूले नयाँ कुरा सिक्नुभयो आज है। अब अर्को क्रियाकलाप हेर्नुहोस् त, तल्लो क्रियाकलाप 4 हेर्नुहोस् त। तल दिएका शब्द प्रयोग गरी वाक्य बनाउनुहोस्। अब यहाँहरूले हामीले अघिल्ला कक्षामा पनि अथवा तल्ला कक्षाहरूमा पनि शब्द राखेर वाक्यमा प्रयोग गर्ने अभ्यासहरू गरिसकेका छौँ। अब यहाँ दिएको शब्द राखेर भाइ बहिनीहरूले वाक्य भन्नुपर्छ है त। ल कार्यक्रम शब्द राखेर एउटा वाक्य बनाउनुहोस् त। स्याबास, हेर्नुहोस् त साथीले कति राम्रो वाक्य बनाउनु भयो। कति राम्रो वाक्य साथीको, पढ्नुहोस् त एकजनाले। हो, हाम्रो विद्यालयले सांस्कृतिक कार्यक्रमको आयोजना गरेको थियो। यहाँहरूको साथीले बनाउनु भएको वाक्य कति राम्रो छ, हेर्नुहोस् त। राम्रो छ है, कति राम्रो। अब अर्को प्रतियोगिता। अब प्रतियोगिताको वाक्य बनाउने अर्को साथीको पालो। कसले बनाउनुहुन्छ भन्नुहोस् त? हो, अर्को साथीले बनाइसक्नु भयो, हेर्नुहोस् त। छोटो मिठो वाक्य बनाउनु भएको छ हैन? छोटो राम्रो वाक्य। म हाजिर जवाफ प्रतियोगितामा भाग लिन्छु। कति राम्रो वाक्य है। ल अब अर्को संस्कृति। संस्कृतिको वाक्य चाहिँ कसले बनाउने? मैले बनाउने। ल संस्कृतिको वाक्य चाहिँ गुरुआमाले बनाउने है त। ल हेर्नुहोस् त। हामीले आफ्नो भाषा र संस्कृतिको सम्मान गर्नुपर्छ। ठिक छ? ठिक छ है। यी वाक्यहरूलाई भाइ बहिनीहरूले आफ्नो कापीमा पनि लेख्नुहोस् है त, राम्रा अक्षर बनाएर, राम्रा सफा अक्षर बनाएर लेख्नुहोस् है त। ठिक छ? ठिक छ है। ल अब भाइ बहिनीहरू आफ्नो पाठ्यपुस्तकको पाना 27 पल्टाउनुहोस् त। बोध र अभिव्यक्ति खण्ड। अहिले हामीले शब्द भण्डार खण्डमा छलफल गरेका छौँ। शब्द भण्डार खण्डमा छलफल गऱ्यौँ। अब बोध र अभिव्यक्ति खण्ड हेर्नुहोस् त। हेर्नुभयो? हेर्नुभयो है। अब बोध र अभिव्यक्ति खण्डमा भाइ बहिनीहरू शब्दहरूको उच्चारण हैन, त्यहाँ केही शब्दहरू दिएका छन्, ती शब्दहरूको हामी उच्चारण अभ्यास गरौँ है त। सबैजनाले यता ध्यान दिनुहोस् त। बोध र यहाँहरूको पाठ्यपुस्तकको बोध र अभिव्यक्ति खण्डको क्रियाकलाप 1 हेर्नुहोस् त। तल दिएका शब्दहरूको शुद्ध उच्चारण गर्नुहोस् हैन। ल हामी अब यी शब्दहरूलाई उच्चारण गर्छौँ है त। म सँगसँगै यहाँहरू पनि उच्चारण गर्नुहोस् है त। ज्योति, ज्योति, प्रविधि, प्रविधि, संस्कृति, संस्कृति, स्वास्थ्य, स्वास्थ्य, विद्यालय, विद्यालय, रंगीन, रंगीन, कंप्यूटर, कंप्यूटर।
स्याबास, भाइ बहिनीहरूले कति राम्रोसँग शब्दहरूको उच्चारण गर्नुभयो है त। अब हामीले अहिलेसम्म के छलफल गऱ्यौँ भन्नुहोस् त। हामीले आज मलाई पुस्तक मनपर्छ पाठको अभ्यास खण्ड अन्तर्गत शब्द भण्डार खण्डमा रहेका कस्ता शब्द हामीले छलफल गऱ्यौँ, कस्ता शब्दमा छलफल गऱ्यौँ भन्नुहोस् त आज। स्याबास, अनेकार्थी शब्दमा होइन, एउटा शब्दको दुई वा दुईभन्दा बढी अर्थहरूका बारेमा आज हामीले छलफल गऱ्यौँ। क्रियाकलाप 1, 2 र 3 त्यसैसँग सम्बन्धित थिए होइन। अनि हामीले क्रियाकलाप 4 मा चाहिँ शब्द राखेर वाक्यमा प्रयोग गऱ्यौँ। अनि त्यसपछि बोध र अभिव्यक्ति खण्ड अन्तर्गत केही शब्दहरूलाई हामीले मलाई पुस्तक मनपर्छ पाठका प्रतिनिधि शब्दहरूको उच्चारण पनि गऱ्यौँ है त। अब बोध तथा अभिव्यक्ति खण्ड अन्तर्गतकै हेर्नुहोस् त, क्रियाकलाप 2 हेर्नुहोस्। पाठको पहिलो अनुच्छेद 1 मिनेटमा ससुर वाचन गर्नुहोस्। अब सबैजनाले आफ्नो पाठ्य पुस्तकमा अनुच्छेद 1 पल्टाउनुहोस् त। पल्टाउनु भयो है। अनुच्छेद 1 मा अनुच्छेद 1 लाई अब हामीले घडी हेरेर 1 मिनेटमा ससुर वाचन गर्नुपर्छ है त। ल अब यहाँहरू जस्तै साथीले पढ्नुभएको हेर्नुहोस् त, सुन्नुहोस् है त सबैजनाले। यहाँहरू जस्तै साथीले पढ्नुभएको छ, सुन्नुहोस् है त। मेरो नाम धनीराम चौधरी हो। म अमर ज्योति आधारभूत विद्यालयमा पढ्छु। मेरो घरमा आमा, बुबा, काका, काकी हुनुहुन्छ। मेरा भाइ बहिनी छन्। मेरो भाइ गीत गाउन मन पराउँछ, बहिनी खेल खेल्न मन पराउँछे। मलाई भने पुस्तक पढ्न मन पर्छ। सुन्नुभयो है। ल अब यहाँहरू अनि गुरुआमाले सँगै पढ्ने है त। ल अब हामी पनि यहाँहरूको साथीले पढ्नुभयो नि, यहाँहरू जस्तै कक्षा 4 मा पढ्ने साथीले पढेको सुन्नुभयो है। अब हामी भाइ बहिनीहरू र गुरुआमासँगै पढ्न सुरु गरौँ है त। ल पाठको पहिलो अनुच्छेद 1 मिनेटमा ससुर वाचन गर्नुहोस्। मेरो नाम धनीराम चौधरी हो। म अमर ज्योति आधारभूत विद्यालयमा पढ्छु। मेरो घरमा आमा, बुबा, काका, काकी हुनुहुन्छ। मेरा भाइ बहिनी छन्। मेरो भाइ गीत गाउन मन पराउँछ, बहिनी खेल खेल्न मन पराउँछे। मलाई भने पुस्तक पढ्न मन पर्छ। धनीराम चौधरीलाई के पढ्न मन पर्दो रहेछ भाइ बहिनीहरू? पुस्तक पढ्न। त्यस्तै यहाँ कतिपय भाइ यहाँहरूलाई पनि गीत गाउन मन पर्छ, कसैलाई नाच्न मन पर्छ, कसैलाई चित्र बनाउन मन पर्छ होइन। कसैलाई धनीराम चौधरीलाई जस्तै किताब पढ्न, पुस्तक पढ्न पनि मन पर्छ है। ल अब हामी क्रियाकलाप 3 हेरौँ त। क्रियाकलाप 3 हेर्नुहोस् त। मलाई पुस्तक मनपर्छ पाठमा जम्मा कतिवटा अनुच्छेद छन्? सबैभन्दा छोटो र सबैभन्दा लामो अनुच्छेद कुन हो? पहिचान गरेर शिक्षकलाई भन्नुहोस्। ल भाइ बहिनीहरूले अब आफ्नो पाठ्य पुस्तकको मलाई पुस्तक मनपर्छ पाठ पल्टाएर अनुच्छेदहरू गर्नुहोस् त। कतिवटा अनुच्छेद छन्? गर्नुभयो है। कतिवटा अनुच्छेद छन्? स्याबास, 10 वटा अनुच्छेद छन् है। अनि ती 10 वटा अनुच्छेद मध्ये सबैभन्दा छोटो अनुच्छेद कुन हो भन्नुहोस् त। स्याबास, कुन अनुच्छेद हो? दोस्रो अनुच्छेद हो सबैभन्दा छोटो। अनि सबैभन्दा लामो अनुच्छेद कुन हो भन्नुहोस् त। कुन हो? स्याबास, तेस्रो अनुच्छेद है हो। मलाई पुस्तक मनपर्छ पाठमा जम्मा 10 वटा अनुच्छेद छन्। तिनीहरूमध्ये सबैभन्दा छोटो अनुच्छेद दोस्रो अनुच्छेद हो र सबैभन्दा लामो अनुच्छेद कुन हो? तेस्रो अनुच्छेद हो। स्याबास, कति राम्रो। ल हेर्नुहोस् त पाठ। पहिलो अनुच्छेद अनि दोस्रो अनुच्छेद, अनुच्छेद 2, अनुच्छेद 3 हेर्दै जानुहोस् है त। पहिलो अनुच्छेद, अनुच्छेद 1, अनुच्छेद 2, अनुच्छेद 3 अनि अनुच्छेद 4, 5, अनुच्छेद 6, अनुच्छेद 7, अनुच्छेद 8। यहाँहरूले पनि आफ्नो पाठ्य पुस्तकमा हेर्दै हुनुहुन्छ नि है।
अनुच्छेद 9 अनि अनुच्छेद 10। यिनीहरूमध्ये सबैभन्दा छोटो अनुच्छेद चाहिँ कुन हो त? मलाई पुस्तक मनपर्छ पाठमा जम्मा 10 वटा अनुच्छेद छन्। सबैभन्दा छोटो अनुच्छेद दोस्रो हो र सबैभन्दा लामो अनुच्छेद चाहिँ तेस्रो हो। कति राम्रोसँग भन्नुभयो है भाइ बहिनीहरूले? ठिक छ? ठिक छ है। ल अब अर्को क्रियाकलाप हेर्नुहोस् त। मलाई पुस्तक मनपर्छ पाठको तेस्रो अनुच्छेद मनमनै पढ्नुहोस् र दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। हामीले अघिल्लो कक्षामा पनि मनमनै पढ्ने अभ्यास गरेका थियौँ है। अब आजको कक्षामा पनि हामी अनुच्छेद 3 लाई मनमनै वाचन गर्छौँ है त। मनमनै पढ्ने भनेको थाहा छ नि भाइ बहिनीहरूलाई? आवाज ननिकालिकन आँखाले सरसर्ती पढ्ने है त। ल सुरु गर्नुहोस् है त। 1 2 3। पढिसक्नुभयो? पढिसक्नुभयो है। ल अब भाइ बहिनीहरूले यसै अनुच्छेदसँग सम्बन्धित रहेर केही प्रश्नहरूको उत्तर भन्नुपर्छ है त। सबैजना भन्नको लागि तयार हुनुहुन्छ नि? हो, ठिक छ। ल सानो आलमारी कहाँ राखिएको छ? आलमारीमा कतिजनाका पुस्तक छन्? आलमारीमा कुन कुन विषयका पुस्तक छन्? नेपाली पुस्तकमा के छन्? बाल साहित्यका पुस्तक कस्ता छन्? यी 5 वटा प्रश्नको उत्तर यहाँहरूले भन्नुपर्छ है त। ठिक छ? ठिक छ है। ल हेर्नुहोस् त। सानो आलमारी कहाँ राखिएको छ भन्नुहोस् त। स्याबास। कहाँ राखिएको छ? हेर्नुहोस् त। मेरो पढ्ने कोठामा सानो आलमारी छ। यो कसले भन्या हो? कसले? धनीरामले है। ल हेर्नुहोस् त। सानो आलमारी धनीरामको पढ्ने कोठामा राखिएको छ। कति राम्रो उत्तर भन्नुभयो है यहाँहरूले। ल अब आलमारीमा कतिजनाका पुस्तक छन् भन्नुहोस् त। स्याबास। कतिजनाका? 3 जनाका। को? धनीराम, धनीरामका भाइ, धनीरामकी बहिनी। उनीहरू 3 जनाका पुस्तकहरू चाहिँ आलमारीमा राम्रोसँग सजाएर राखिएका छन् है। हेर्नुहोस् त। आलमारीमा हामी 3 जनाका पुस्तक छन्। अनुच्छेदमा उत्तर छ नि है। ल आलमारीमा 3 जनाका पुस्तक छन्। ल अब अर्को प्रश्न। आलमारीमा कुन कुन विषयका पुस्तक छन् भन्नुहोस् त। कुन कुन? स्याबास। कति राम्रोसँग भन्नुभयो हेर्नुहोस् त साथीहरूले। एकै स्वरमा भन्नुभयो है। ल हेर्नुहोस् त। आलमारीमा नेपाली, अङ्ग्रेजी, गणित अनि विज्ञान तथा प्रविधि, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा, स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कलाका पुस्तकहरू छन् हैन? हो, कति राम्रोसँग भन्नुभयो। ल आलमारीमा नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान तथा प्रविधि, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा, स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कलाका पुस्तक छन्। ल अब अर्को प्रश्न हेर्नुहोस् त। नेपाली पुस्तकमा के छन्? के छन् नेपाली पुस्तकमा? अनि स्याबास। कति राम्रोसँग भन्नुभयो हेर्नुहोस् त साथीले।
नेपाली पुस्तकमा राम्रा राम्रा कथा, मिठा मिठा कविता र रङ्गीन चित्र साथै रमाइला संवाद र निबन्ध छन्, हैन? ल हेर्नुहोस् त, अब नेपाली पुस्तकमा राम्रा राम्रा कथा, कविता, रमाइला संवाद, निबन्ध र रङ्गीन चित्र छन्, है? ल अब अर्को हेर्नुहोस् त, बाल साहित्यका पुस्तक कस्ता छन्? भन्नुहोस् त, बाल साहित्यका पुस्तक कस्ता छन्? हो, कति राम्रो भन्नुभयो साथीले। हेर्नुहोस् त, बाल साहित्यका पुस्तक चाहिँ कस्ता छन्? यहाँ छ उत्तर, हेर्नुहोस् त। बाल साहित्यका पुस्तक मध्ये मलाई बाल कविता र बाल कथाका पुस्तक बढी मनपर्छ। अनि यी पुस्तकहरू, बाल साहित्यका पुस्तकहरू कुनै रङ्गीन छन्, कुनै सादा छन्, है? ल, बाल साहित्यका पुस्तक कुनै रङ्गीन छन्, कुनै सादा छन्। ठिक छ? ठिक छ है। ल, अब अर्को क्रियाकलाप हेर्नुहोस् त। अब हामी सानो एउटा खेल खेल्छौँ। भाइ बहिनीहरू सबैजना खेलको लागि तयार हुनुहोस् है त। शब्दबाट शब्द बनाउने खेल है त। दिएको शब्दबाट नयाँ शब्द बनाउने खेल। हेर्नुहोस् त, यहाँ शब्दहरू दिएका छन्। हेर्नुहोस् त, खबर, कविता, किसान, पाहुना, हाजिर, गणित, है? ल, अब यहाँ हेर्नुहोस् त, तल दिइएका शब्दमा बिचका वर्ण झिकेर नयाँ शब्द बनाउनुहोस्। अब हामीले बिचको वर्ण झिकेर दुईवटा शब्द मात्र राखेर, दुईवटा अक्षर मात्र राखेर, दुईवटा वर्ण मात्र राखेर नयाँ शब्द बनाउनुपर्छ। ल हेर्नुहोस् त, बिचको ब झिकेपछि ख अनि र, नयाँ शब्द के बन्यो? खर। अनि यहाँ अर्को हेर्नुहोस् त, बिचको बी झिकेपछि, बी वर्ण झिकेपछि के रहन्छन्? कता। त्यस्तै किसानको बिचको सा झिकेपछि नयाँ शब्द के बन्छ? किन। अब यो चाहिँ भाइ बहिनीहरूले बनाउनु पर्छ। ल भन्नुहोस् त, के बनाउनु पर्छ? कुन कुन शब्द बन्छन्? हु झिकेपछि स्याबास, पाना हो। अब अर्को भन्नुहोस् त, बिचको जी झिकेपछि कुन शब्द बन्छ? हार, स्याबास। अनि अडै झिकेपछि कुन शब्द बन्छ? गत। ल, सबैजनाले लेख्नुहोस् है त आफ्नो कापीमा। पाना, हार अनि गत। ल, हामीले नयाँ शब्द बनाउने खेल खेल्यौँ है। रमाइलो भयो? रमाइलो भयो है। खर, कता, किन, पाना, हार, गत, बिचका वर्ण झिकेर हामीले नयाँ शब्द बनायौँ है त। अब अर्को क्रियाकलाप हेर्नुहोस् त। तलका प्रश्नको उत्तर लेख्नुहोस्। अब सबैजना उत्तर लेख्न तयार हुनु पर्यो। भाइ बहिनीहरूले के उत्तर लेख्नुहुन्छ अनि लेखेको उत्तर गुरुआमालाई बताउनु पनि पर्यो है त। ल, प्रश्नहरू हेर्नुहोस् त। हामीले मलाई पुस्तक मनपर्छ पाठ राम्रोसँग छलफल गरिसक्यौँ है। अब त्यसै पाठसँग सम्बन्धित, मलाई पुस्तक मनपर्छ पाठसँग, पुरै पाठसँग सम्बन्धित प्रश्नका उत्तरहरूको अभ्यास गरौँ है त। धनीरामका भाइ बहिनी के गर्न मन पराउँछन्? धनीराम नेपाली पुस्तक किन मन पराउँछन्? थारू भाषामा नमस्कार गर्दा र हालखबर सोद्धा के भनिदो रहेछ? धनीरामको विद्यालयमा शुक्रबार कुन प्रतियोगिता गरिन्छन्? ल, साथीहरू उत्तर लेख्न थाल्नुभयो। ल, अब पालै पालो आफूले लेखेको उत्तर बताउँदै जानुहुन्छ है त। ल, के लेख्नुभयो भन्नुहोस् त। धनीरामका भाइ बहिनी के गर्न मन पराउँछन्? हो, साथीले कति राम्रो उत्तर लेख्नुभएको छ। हेर्नुहोस् त, साथीको उत्तर र गुरुआमाको उत्तर उस्तै भयो।
धनीरामका भाइ बहिनी गीत गाउन र खेल खेल्न मन पराउँछन् है। हो नि, पहिलो अनुच्छेदमै हामीले पढेका थियौँ है। अब अर्को क्रियाकलाप ख हेर्नुहोस् त। धनीराम नेपाली पुस्तक किन मन पराउँछन्? लेख्नुभयो? लेख्नुभयो है। ल, किन मन पराउँछन्? किनकि नेपाली पुस्तकमा राम्रा राम्रा कथा, कविता अनि रमाइला संवाद, निबन्ध र रङ्गीन चित्र भएकाले धनीराम नेपाली पुस्तक मन पराउँछन्। भाइ बहिनीहरू, यहाँहरूलाई पनि नेपाली पुस्तक मनपर्छ है? हो नि। ल, सबैजनाले लेख्नुभयो? ल, अब अर्को है त। थारू भाषामा नमस्कार गर्दा र हालखबर सोद्धा के भनिँदो रहेछ? थारू भाषामा नमस्कार गर्दा र हालखबर सोद्धा के भनिँदो रहेछ भन्नुहोस् त। हो, कति राम्रो भन्नुभयो साथीले। ल हेर्नुहोस् त, कति राम्रो लेख्नुभयो। थारू भाषामा नमस्कार गर्दा राम राम र हालखबर सोद्धा का बा हालखबर आरामबाटी भनिँदो रहेछ। ल हेर्नुहोस् है त, यहाँहरूले प्रश्नमै उत्तर पनि हुन्छ। जस्तै थारू भाषामा नमस्कार गर्दासम्म यहाँ छ कि होइन। अनि राम राम राम, नमस्कार गर्दा के त? राम राम। राम राम लेख्नलाई यहाँहरूलाई नयाँ शब्द भयो, एकदम ख्याल गर्नुहोस्। र हालखबर सोद्धा का बा हालखबर अनि प्रश्न चिन्ह आरामबाटी अनि प्रश्न चिन्ह भनिँदो रहेछ, प्रश्नमै छ है। अब राम राम र का बा हालखबर र आरामबाटी शब्दहरू चाहिँ शुद्धसँग लेख्न जान्नुपर्छ है त। अब अर्को, धनीरामको विद्यालयमा शुक्रबार कुन कुन प्रतियोगिता गरिन्छन्? लेख्नुभयो? लेख्नुभयो। कुन कुन प्रतियोगिता गरिन्छन् भन्नुहोस् त। भन्दै जानुहोस् अझै। हो, ठिक छ। हो, साथीले कति राम्रोसँग उत्तर भन्नुभयो। ल हेर्नुहोस् त, धनीरामको विद्यालयमा हाजिर जवाफ, नृत्य, हिज्जे, शब्दार्थ, अन्ताक्षरी गायन र सृजनात्मक लेखन प्रतियोगिता गरिन्छन्। ठिक छ? ठिक छ है। सबैजनाले लेख्नुभयो? लेख्नुभयो, राम्रोसँग लेख्नुभयो है। ल भाइ बहिनीहरू, यहाँहरूले लेखेका उत्तरहरू आफ्नो गुरु तथा गुरुआमालाई देखाउनुहोस् है त। अनि साथीमा पनि कापी साटासाट गरेर साथीहरूको उत्तर पनि हेर्ने अनि मिलाउने अभ्यास गर्नुहोस् है त। ल, आजको कक्षामा हामीले शब्दका धेरै अर्थ होइन, कुनै शब्द एक शब्दका दुई वा दुईभन्दा बढी अर्थ, अनेकार्थी शब्द, अनि त्यसपछि अर्को वाक्यमा प्रयोग होइन, शब्दहरू राखेर वाक्य बनाउने अभ्यास, वाक्य रचना गर्ने अभ्यास गऱ्यौँ, केही शब्दहरू उच्चारण गऱ्यौँ। अनि हामीले एउटा अनुच्छेद 1 मिनेटमा सस्वर वाचन पनि गऱ्यौँ होइन। त्यसपछि के गऱ्यौँ? एउटा अनुच्छेद पढेर त्यसै अनुच्छेदसँग सम्बन्धित रहेर प्रश्नका उत्तरहरू भन्ने अभ्यास पनि गऱ्यौँ। अनि भाइ बहिनीहरू, एउटा खेल पनि खेल्यौँ हामीले होइन। एउटा शब्द दिएर अनि शब्दको चाहिँ बिचका वर्णहरू झिकेर होइन, खबर शब्द भयो होइन, यसबाट चाहिँ बिचको वर्ण झिकेर नयाँ शब्द बनाउने खेल पनि खेल्यौँ। त्यस्तै अनि हामीले मलाई मनपर्छ पाठसँग सम्बन्धित प्रश्नका उत्तरहरू लेख्ने अभ्यास पनि गऱ्यौँ। अब हामी अर्को दिन यस्तै रमाइला अभ्यासहरू लिएर फेरि भेट्ने नै छौँ। हस् त, आजलाई नमस्कार।